अविरल वर्षाको कारण आज बिहान करिब 1:15 गएको पहिरोमा दोकान डाँडा रोङ्गो स्थित विमल मङ्गलको कच्चा घर पहिरोको चपेटमा आएको खबर छ। पहिरोले घर बगाएर लगेको कारण विमल मङ्गलको पत्नी ढोमा शेर्पा 27 वर्षीय, 10 वर्षीय छोरा साथै 7 महिनाको नवजात शिशुले प्राण गुमाउनु परेका छन्। विमल पेसागत वाहन चालक भएको कारण घटनाको समय तिनी सिलगढीमा रहेको जानकारी छ। घटनाको सूचना पाउने साथ सुरक्षा टोलीको साथ घटनास्थल पुगी राहत कार्य साथै शव उद्धार गरिएको महकुमा अधिकारीले जानकारी दिएका छन्। मृतकका पतिलाई घटनाको जानकारी टेलिफोन मार्फत गराइएको छ। उनी सिलगढीबाट दार्जिलिङको लागि प्रस्थान भएका छन्। घटनास्थलमा गान्तोक जिल्ला प्रशासनिक केन्द्रका अधिकारी, राज्य आपदा प्रबन्धन बल, पुलिस साथै फायर विभागका अधिकारी सूचना मिल्ने साथ पुगी राहत कार्यमा लागे परेका थिए।